नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिको बारेमा चिरफार गर्न गइरहेका छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी बाढी पहिरोको वृत्तान्तको बारेमा गहिरोमा गएर समीक्षा गर्दैनौँ। देशमा जनधनको ठुलो क्षति भएको छ। बाढी पहिरोले कतिपय जिल्लालाई ध्वस्त पारेको छ, सिन्धुपाल्चोकलाई छेदविच्छेद पारेको छ, मेलन्ची यतिखेर डुबानमा परिणत भइसक्यो, बगरमा परिणत भइसक्यो। सबैको मन रोएको छ। जनताहरू समस्यामा छन्, अझै पनि बेपत्ता छन्। खोजबिन र उद्धारमा तीव्रता सरकारले जसरी गर्नुपर्थ्यो त्यसरी देखाउन सकेको छैन। राहत वितरणमा राजनीतिकरण हुन थालेको छ। जनताहरूले प्रश्न गरेका छन्, राहतमा राजनीतिकरण नगर। सबै पोलिटिकल पार्टीलाई मेरो आग्रह छ, राहत वितरण गर्नुहोस्, तर त्यहाँ राजनीति पार्टीको झन्डा बोकेर नहिँड्नुहोस्। जहिले पनि तपाईँहरू जीवनमा पनि राजनीति कति गर्नुहुन्छ? अति भयो यो त। अब आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले आज सर्वोच्च अदालतलाई जवाब पठाउनु भएको छ, लिखित जवाब पठाउनु भएको छ। र राष्ट्रपतिले भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेता शेरबहादुर देउवाले जसरी प्रधानमन्त्री बनाउनको लागि दाबीहरू प्रस्तुत गर्नुभयो, ती दुवै दाबी अब मैले किन अस्वीकार गरेँ भन्दाखेरि कोही पनि प्रधानमन्त्री बन्न सक्ने आधार छैन र दुवैजनाले विश्वासको मत प्राप्त गर्न सक्ने कुनै आधार नभएको कारणले गर्दाखेरि राष्ट्रपतिलाई त्यो अधिकार छ अस्वीकार गर्ने भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। राष्ट्रपतिले अरू कुरा पनि धेरै बताउनु भएको छ। लिखित जवाबमा उहाँले भन्नुभएको छ, मैले जे गरेको छु संविधान सम्मत गरेको छु। मेरो अधिकारलाई अदालतले कुनै पनि हालतमा अस्वीकार गर्न मिल्दैन। राष्ट्रपतिले संविधानको उपधाराहरूको व्याख्या गरिरहँदाखेरि 1, 2, 3, 4 र 5 को कुरा गरिरहँदाखेरि उहाँले चाहिँ सर्वोच्च अदालतलाई जसरी जवाब पठाउनु भएको छ र भन्नुभएको छ, मैले गरेको विघटन संविधान सम्मत छ, अधिकार मलाई छ र अदालतले बदर गर्न सक्दैन भनेर उहाँले बताउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्पष्ट रूपमा भन्नुभएको छ, संसद पुनर्स्थापना हुनै सक्दैन, निर्वाचनको विकल्प छैन। संसद पुनर्स्थापना भयो भने धेरै समस्या आउँछ, कसैले पनि सरकार बनाउन सक्दैन, देश झन् द्वन्द्वमा जान्छ, देशमा झन् विकृति र विसङ्गति भित्रिन्छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। र प्रधानमन्त्रीले भन्नुभएको छ, विपक्षी गठबन्धनले जसरी मतहरू प्राप्त गरेको छ संसदको कुरा गर्दाखेरि र जसरी राष्ट्रपति कहाँ गयो, जसरी अदालतमा गयो, अदालतले कसैलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्दैन भनेर स्पष्ट रूपमा प्रधानमन्त्रीले बताउनु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रधानमन्त्रीले भन्नुभएको छ, संसद पुनर्स्थापना भयो भने एमालेका सांसद र जसपाका सांसद कहाँ बस्छन् त्यतिखेर उहाँले तर्क गर्नुभएको छ। त्यसैले केपी शर्मा ओलीले आज जसरी अदालतलाई जवाब पठाएर भन्नुभएको छ, निर्वाचन निर्वाचन निर्वाचन, अब निर्वाचन सम्भव छ त? संसद पुनर्स्थापना आजको आवश्यकता होइन त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। नेपाली कङ्ग्रेसको महाधिवेशन अब हुने भएको छ। आज कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले स्पष्ट रूपमा भनेको छ, महाधिवेशनको विकल्प छैन, अब भदौमा महाधिवेशन गर्ने र महाधिवेशनको कार्यतालिका पनि कङ्ग्रेसले अगाडि ल्याएको छ, अगाडि सारेको छ। अब गाउँदेखि केन्द्रसम्मको महाधिवेशनको कार्यतालिका कङ्ग्रेसको आइसकेको छ। गाउँपालिकादेखि महानगरपालिकादेखि क्षेत्रदेखि जिल्लादेखि केन्द्रको महाधिवेशन सबै कार्यतालिका कङ्ग्रेसले अगाडि सारेको छ र भनेको छ अब महाधिवेशन रोकिन्न। र क्रियाशील सदस्यता विवाद कङ्ग्रेसमा यथावत छ, अझै पनि समस्या समाधान भएको छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी देशको राजनीति अब कता जाला, अहिलेको अवस्थामा निकास के हो त भन्ने बारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद कसरी समाधान होला? नेताहरूको बिचमा द्वन्द्व छ, विवाद छ, अझै पनि कुरा मिलेको छैन, वार्ताहरू हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपालको बिचमा अब के होला? पार्टीलाई फुटबाट बचाउन युवा पुस्ता लागि परिरहेका छन्। दोस्रो पुस्ताका नेताहरूको सक्रियता बढेको छ, तर दुवै शीर्ष नेताहरूले उहाँहरूको कुरालाई गम्भीरताका साथ लिनुभएको छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोना रोकथाम र नियन्त्रणको बारेमा पनि सरकारले चालेका कदमहरू, सङ्क्रमणको सङ्ख्या घट्दैछ, मृतकको सङ्ख्या घट्दैछ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैनौँ।
आज हामी जसपाको विवादको बारेमा पनि चर्चा गर्दैनौँ। जसपाको कार्यकारिणीको बैठक आज सम्पन्न भएको छ र पार्टी अध्यक्ष उपेन्द्र यादवले मन्त ठाकुर लगायतका नेताहरूलाई धमाधम निष्कासन गर्न थाल्नु भएको छ। आज 9 जना नेताहरूलाई उहाँले निष्कासन गर्नुभएको छ। केपी शर्मा ओलीको नेतृत्वको सरकारमा सहभागी नेताहरूलाई उहाँले पार्टीको साधारण सदस्य नरहने गरी कारबाही गर्नुभएको छ र अब निर्वाचन आयोगमा फेरि एकपटक जाने भनेर उपेन्द्र यादवले बताउनु भएको छ। डाक्टर बाबुराम भट्टराईले बताउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैनौँ। आज हामी एमाले भित्रको अहिलेको विवाद, सरकारको काम कारबाही र देशको राजनीति अब कता जाला र प्रधानमन्त्री राष्ट्रपतिको सर्वोच्चलाई जवाबको विषयमा आज हामी गएर समीक्षा गर्छौँ। केही समयको विश्रामपछि हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता योगेश भट्टराईको साथमा आउनेछौँ। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मन्त्री योगेश भट्टराई हुनुहुन्छ। योगेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईँले आज किट्टा काटको चाहिँ क्लियर गर्नुपर्छ है। तपाईँ माधवपा नेपालतिरकै केपी शर्मा ओलीतिर ठ्याक्कै भन्नुहोस्। अब व्याख्या नगरिकन सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। म नेकपा एमाले होइन, तपाईँ एमालेको नेता हो, तर नेपाल कम्युनिस्ट पार्टी एमालेमा 2 धार छ। तपाईँ कुन धारको प्रतिनिधित्व गर्नुहुन्छ आजको दिनमा? नेकपा एमाले भित्र विचार समूहहरू छन् हैन, अहिले मात्रै होइन पहिलेदेखि छन्। तर तपाईँलाई यो भनौँ कि कुनै पनि आधुनिक राजनीतिक दलमा पार्टीमा विचार समूह हुन्छन्। विचार समूह नभएको पार्टी त त्यो चल्दैन। त्यस अर्थमा 9 महाधिवेशनबाट कमरेड केपी ओली र कमरेड माधव नेपाल पार्टी अध्यक्षमा उठ्नुभयो, त्यो सबैलाई थाहा छँदैछ। त्यति बेला हामी कमरेड माधव नेपालको पक्षमा थियौँ। तर आज तपाईँ कसको पक्षमा हुनुहुन्छ? अहिले पनि हामी नेकपा एमालेको एकताको पक्षमा छौँ। त्यो एकताको पक्ष हुनुको नाताले हामी कमरेड माधव नेपाल र कमरेड केपी ओलीका बिचमा अहिले जुन अन्तर्विरोधहरू तीव्र ढङ्गले देखा परेको छ, त्यसलाई मिलाएर मात्रै नेकपा एमालेको एकता कायम हुन्छ। त्यसकारणले वैचारिक हिसाबले कमरेड माधव नेपालको विचार समूहमा हामी आबद्ध छौँ। आज पनि तपाईँ हुनुहुन्छ छौँ माधव नेपालको समूहमा? कसैले विश्वासै गर्दैन। त्यो नगर्ने अर्को कुरा। तपाईँको मन केपी शर्मा ओलीतिर गयो। त्यसकारण म बताउँछु। तपाईँको जिउ र शरीर चाहिँ कहिलेकाहीँ माधव नेपालतिर मात्र हुन्छ क्या? अलिकति बताउनु। सम्पूर्ण ध्यान तपाईँको केपी शर्मा ओली। अलिकति बताउनु दिनुहोस्। एउटा राजनीतिक दलको सदस्य विचारले पनि, भौतिक हिसाबले पनि, मनले पनि, तनले पनि त्यो पार्टीमै हुन्छ। त्यो पार्टीमा हुनु भनेको मतलब कहिले कुन विचार समूहसँग नजिक हुन्छ, किनभने पार्टीभित्र त विचारहरू चलिरहेका हुन्छन्। त्यसो हुँदा कमरेड माधव नेपालले प्रतिनिधित्व गरेको विचार समूहमा हामी छौँ। त्यो विचार समूहमा हुँदाहुँदै अहिलेको हाम्रो मिसन के हो भन्नु न, म बताउँछु। त्यो विचार समूहमा हुँदाहुँदै पनि अहिलेको हाम्रो मिसन भनेको पार्टी एकताको मिसन हो। त्यसको मतलब हामीले कमरेड केपी ओलीसँग निर्णायक ढङ्गले पार्टी विभाजनको तहमा गयौँ भने त पार्टी एकता हुँदैन। त्यसको मतलब के हो भने कमरेड केपी ओलीसँग पनि हाम्रो संवाद हुनु त आवश्यक छ। यदि पार्टी एकता गर्नुहुन्छ भने केपी ओलीसँग पनि सौहार्दपूर्ण ढङ्गले सम्बन्ध र संवाद गर्नुपर्छ। उहाँ पार्टी अध्यक्ष हो। पार्टी अध्यक्ष भएको नाताले, उहाँलाई चाहिँ 9 राष्ट्रिय महाधिवेशनले अध्यक्ष बनाएको नाताले उहाँ हाम्रो नेता हो। त्यस अर्थमा उहाँसँग सम्बन्ध हुन्छ, त्यस अर्थमा उहाँसँग भेटघाट हुन्छ, त्यस अर्थमा उहाँलाई भेट्न म बालुवाटार जान्छु होइन, अन्यत्र पनि जान्छु, सिंहदरबार पनि जान्छु। तपाईँ दोक्ला हो कि होइन? डबल स्टार भएको नेता हो नि नेपाली राजनीति? तपाईँको शब्दलाई म खारेज गर्छु। अनि कसरी खारेज गर्ने? तपाईँकै समूहले भनेको छ, तपाईँकै समूहमा यो कसले भन्यो भने छोड्दिनु। नेताहरूको प्रतिक्रिया हुन्छ। मैले भन्दैछु नि त, योगेश भट्टराईले हामीलाई छोडिसक्नु। मेरो कुरा मलाई बताउनु दिनु न। सबै ध्यान केपी शर्मा ओलीतिर गइसक्यो। यता सुन्नु न, कसले के भन्छसँग होइन, तपाईँले त मलाई सोध्दै हुनुहुन्छ नि। म के हो भनेर तपाईँले अरूलाई सोध्दै हुनुहुन्छ भने अरूसँग होइन, तपाईँलाई मैले सोधिरहेको छु। तर तपाईँलाई विश्वास गर्ने समूह तपाईँको ग्रुपमा कम छ क्या? होइन, त्यो तपाईँले ग्यारेन्टी लिने होइन नि। माधव नेपालले तपाईँलाई विश्वास गर्नुहुन्न? अब गर्नुहुन्छ नगरेर के फरक पर्छ त मलाई? किनभने योगेश भट्टराईले केपी शर्मा ओलीलाई साथ दिइसक्नु, मलाई धोका माधव नेपालको निष्कर्ष। केपी ओलीलाई त मैले साथ दिन्छु नि। उहाँ मेरो पार्टीको अध्यक्ष हुनुको नाताले मैले उहाँलाई साथ नदिएर कसलाई साथ दिन्छु त? मैले माधव नेपाललाई साथ दिन्छु यो पार्टीको वरिष्ठ नेता हुनुको नाताले हैन। अरू पार्टीको मान्छेलाई तपाईँ पिन नभएको लोटा जताततै जाइ गइरहने। यहाँ सुन्नु न, अस्तित्व छैन, हराल छैन राजनीतिमा। यस्तो शब्दहरू प्रयोग गर्नु हुँदैन हैन। राजनीतिक मान्छेहरूलाई यस्तो शब्दहरू प्रयोग गर्नु हुँदैन। होइन, किन नहुने? तपाईँले त क्लियर कट गर्नुपर्छ जनतालाई। त्यो ढङ्गले बहस कार्यकर्ता त्यो ढङ्गले हाम्रो पार्टीको बहस पनि नगरौँ हैन। हामी पार्टी एकताको पक्षमा उभिएको मान्छे हैन। त्यसको मतलब हामी एउटा प्रष्ट राजनीतिक विचारधारामा उभिन्छौँ, प्रष्ट राजनीतिक वैचारिक समूहमा उभिन्छौँ। तर हामीलाई के थाहा छ भने एउटा पार्टीभित्र सहकार्य हुन्छ, एउटा पार्टीभित्र निषेध हुँदैन।
तपाईँले सोधेको प्रश्नले निषेधतिर लान्छ, निषेधले पार्टी एकता हुँदैन। तपाईँलाई म एकताको एउटा सैद्धान्तिक पक्ष बताउँछु। यदि विरोधीहरूसँग हो भने अन्तर्विरोधहरू सङ्घर्ष र विभाजनको तहमा जान्छ। आफै भित्रको अन्तर्विरोध भनेको सङ्घर्ष र एकता अनि रूपान्तरण हुन्छ। आज केपी कमरेडसँगको हाम्रो सम्बन्ध भनेको सङ्घर्ष, एकता, रूपान्तरण हो। तपाईँ त वैचारिक लडाई लडिरहनु भएको छ त केपी शर्मा ओलीसँग। त्यसकारण यो मेरो माधव नेपालको लाइन छ, अहिले अवस्थामा केपी शर्मा ओलीसँग मिल्नै सकिँदैन। उहाँलाई परास्त गर्नुपर्छ, सरकारबाट हटाउनु पर्छ, माधव नेपालको शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने लाइनमा माधव नेपाल हुन्छ। अनि तपाईँ भनिरहनु भएको छ फेरि पनि केपी शर्मा ओलीकै नेतृत्वमा पार्टीलाई लिएर जानुपर्छ। माधव नेपालको माधव कमरेडको लाइन पनि अहिले मैले भनेकै लाइन हो, एकता, सङ्घर्ष, रूपान्तरण होइन। तपाईँको लाइनसँग माधव नेपालको असहमति छ। यदि यो लाइनमा माधव कमरेड असहमत हुनुभयो भने उहाँले अर्को पार्टी बनाउन सक्नुहुन्छ। उहाँले भनिसक्नु भएको छ म अर्को पार्टी बनाउँछु भनेर। यता सुन्नुहोस्, मलाई बताउनुहोस्, पहिले मेरो कुरा सुन्नुहोस्। आजको दिनसम्म मैले बुझेको माधव कमरेडको लाइन भनेको केपी ओलीसँग सङ्घर्ष, एकता, रूपान्तरणको लाइन हो। हाम्रो लाइन त्यही नै हो। यदि माधव कमरेडले अथवा मैले पनि यो लाइन छोड्यौँ त सङ्घर्ष र निषेधको लाइन लिउँ भने त्यो अवश्य माधव नेपालले त अहिले निषेधको लाइन लिनु भएको छ। केपी शर्मा ओलीसँग सम्झौतै गर्न सकिँदैन। अहिले मलाई भनिसक्नु त्यो ठाउँ पुग्नु भएको छैन। वरपारको लडाई लड्ने हो भन्नुभएको छ केपी शर्मा ओलीसँग। उहाँले तपाईँसँग भन्नुभएको छ भने मसँग किन स्पष्टीकरण सोध्नुहुन्छ त? तपाईँलाई विश्वास छैन माधव नेपालले फेरि पनि केपी शर्मा ओलीसँग सम्झौता गर्नु होला? सुन्नु, तपाईँले माधव नेपालको आधिकारिक कुरा बताउन सक्नुहुन्छ कि मैले बताउन सक्छु? माधव नेपालको आधिकारिकता त उहाँले आफै बताउने हो। यदि उहाँले नै आफ्नो दृष्टिकोण अगाडि सार्नु। सुनेको छैन उहाँको इन्टरभ्यूमा, तपाईँले कहिले लिनुभएको थाहा छैन। यदि उहाँको इन्टरभ्यूमा केपी ओलीसँग मिल्न सकिँदैन, अब केपी ओलीसँग सङ्घर्ष र निषेधको नीतिमा म गएँ भन्नुभयो भने अर्को पार्टी बन्छ। त्यसमा तपाईँहरू कता हुनुहुन्छ त्यतिखेर? माधव नेपाल अर्को पार्टी बनाउनु भयो भने यहाँ सुन्नु, त्यो कसैले रोक्न सक्दैन। यदि माधव कमरेडले अहिले पनि सङ्घर्ष र रूपान्तरण, एकताको नीति लिनुभएको छ भने केपी ओलीसँगको एकता हो। र केपी ओलीले पनि मेरो विचारमा यो त फेरि दुईटाले कुन नीति लिने भन्नेमा हुन्छ नि, एउटाको नीतिमा मात्रै भर पर्दैन नि। ताली त दुई हातले बज्छ। सँगसँगै केपी ओलीले के नीति लिनुहुन्छ त? केपी ओलीले माधव नेपालसँग एकता, सङ्घर्ष, रूपान्तरणको नीति लिनुहुन्छ भने एकता हुन्छ। केपी ओलीले माधव नेपालसँग सङ्घर्ष र निषेधको नीति लिनुहुन्छ भने माधव नेपालले चाहेर पनि एकता हुँदैन। तर माधव नेपालको भनाइ के छ भन्दाखेरि अब ब्याक हुन सकिँदैन। हाम्रो देशमा संविधान समाप्त पार्ने, लोकतन्त्रलाई खतरामा पार्ने, विदेशी दबावहरू नेपाली राजनीतिमा सिर्जना गर्ने र विदेशीलाई निम्त्याउने, चलखेल गर्न लगाउने केपी शर्मा ओलीसँग कम्प्रोमाइजिङ हुँदैन। स्पष्टको भन्नुभएको छ। छैन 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 छातीमा हात राखेर भन्नु छैन कि छैन। म आजको दिनमा तपाईँ माधव नेपाललाई साथ दिएर नयाँ पार्टी गठन गर्ने कि एमाले पार्टीमा रहने? तपाईँले भनेको कुरा माधव कमरेडले भनेकै छैन। तपाईँले कसरी किन नभन्ने? माधव नेपालले धेरै पटक भन्नुभएको छ। कहीँ पनि भन्नुभएको छैन। ल एउटा पनि तपाईँले उहाँको हस्ताक्षर तपाईँले हेर्नु भएन? पूर्व 5 जना प्रधानमन्त्रीहरूको त्यसमा त्यो भनेको अपिल, त्यसमा त्यो भनेको छैन। विदेशी चलखेलको कुरा छैन त्यहाँ। तपाईँले माधव नेपालको एउटा पनि भिडियो इन्टरभ्यू देखाउनुहोस् अहिले तपाईँले भनेको कुरा। म देखाउँछु तपाईँलाई, हेर्नुहोस् मैले लिएको इन्टरभ्यू। छैन धेरै पटक माधव नेपालले भन्नुभएको छ च्याप्टर क्लोज। केपी शर्मा ओलीसँग सम्झौता क्लोज भयो भने त अब उहाँले क्लोज गर्नुभयो भने त मैले के लाग्छ नि? तर म तपाईँलाई भन्छु कि उहाँ त्यो ठाउँमा पुग्नु भएको छैन। पुगिसक्नु भएको छ। माधव नेपालले भन्नुभएको छ अब मिल्न सकिँदैन। होइन मलाई विश्वासै छैन। तपाईँलाई विश्वास छैन? होइन, तपाईँलाई एउटा कुरा भन्छु, राजनीतिमा त्यो छलछाम कुरा हुँदैन कि। राजनीतिमा जब उहाँ त्यो निष्कर्षमा पुग्नु भएको छ र केपी ओली पनि त्यो निष्कर्षमा पुग्नु भएको छ भने एमालेको विभाजन बाहेक अर्को विकल्प छैन। तर मलाई एमालेको कुरा के हो, के चल्दैछ भनेर तपाईँले सोध्नुभएको हो भने तपाईँ पत्रकार हो, तपाईँले मभन्दा धेरै सूचना लिनुहुन्छ। माधव नेपालको के भइरहेको छ, केपी ओलीको के भइरहेको छ भन्ने सूचना मभन्दा बढी नै लिनुहुन्छ। त्यसमा म दावा गर्दिनँ, तपाईँलाई जित्ने दावा गर्दिनँ। तर एमालेको आन्तरिक कुरा बुझेको एउटा सदस्यको नाताले म यति कुरा बताउँछु तपाईँलाई। बालुवाटारमा रहनुभएको कमरेड केपी ओली पार्टी विभाजनको अन्तिम निर्णय पुग्नु भएको छैन। कोटेश्वरमा रहनुभएको माधव नेपाल पार्टी विभाजनको अन्तिम ठाउँमा पुग्नु भएको छैन। त्यसकारणले त्यहाँ आशा बाँकी छ। होइन, तपाईँले आशा बाँकी छ भनेर भनिरहँदाखेरि बालुवाटारमा रहनुभएका प्रधानमन्त्रीको एउटा तर्क छ, निष्कर्ष छ, माधव नेपाल चाहिँ एकतामा नआओस्। तर घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण बेस्ट, सुरेन्द्र पाण्डे मेरो क्याम्पमा आएर मलाई साथ दिन्छ। त निष्कर्ष तपाईँलाई एउटा बताउँछु, नेकपा एमाले फुट्दैन,
नेकपा एमाले एकताबद्ध हुन्छ तर त्यो नेकपा एमाले केपी ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेतासहित सबै कार्यकर्ता सहित को एकता सहितको पार्टी एकताबद्ध हुन्छ। हैन एकता भएन भने तपाईँ के गर्नुहुन्छ ल? अहिले त्यो कुरा मिलेन भने ल योगेशजी अब म एकतामा हैन तपाईँ लाग्नु भएको छ तर हात्ती आयो फुस्सा हुँदैछ तपाईँको सबै कदम असफल हुँदैछ। सुन्नु न, एकताको प्रयत्न गरेको मान्छेले अर्को बाटोको अहिले कल्पना गर्दैन के? हैन तपाईँसँग दुईवटा विकल्प छ। एउटा कि त केपी शर्मा साथमा रहने र उहाँसँग सम्झौता गरेर जाने, अर्को भनेको माधव नेपालसँग सम्झौता गरेर जाने। दुईवटा बटम लाइन हो क्या तपाईँको राजनीतिको अहिलेको अग्नि परीक्षा भनेको। यो बहसलाई केपी ओली र माधव नेपालको व्यक्तिगत तहमा सीमित गर्नु हुँदैन, यो पार्टीको बहस हो। होइन आज तपाईँको पार्टीमा निर्णायक नेता केपी शर्मा ओली माधव नेपाल होइन? होइन पक्कै पनि हो त्यो कुरा तपाईँ अस्वीकार गर्न सक्नुहुन्छ चाहिँ उहाँहरूको व्यक्तिगत कुरा मात्रै होइन यो। तपाईँ माधव नेपालको पछि लागेको मान्छे होइन, उहाँलाई साथ दिएको मान्छे होइन। अनि साथ दिएको के फरक पर्यो त? अहिले तपाईँ केपी शर्मा ओली क्याम्पमा किन जानुभयो त भन्नुहोस् न? छैन मन्त्रीको कारणले किन? तपाईँले एकजनालाई मन्त्री बनाउनु भयो, म त छोडेर गणेश बारीलाई मन्त्री बनाउनु भयो, तपाईँ आफू नभनेको। तपाईँलाई थाहा छ म छोडेर आएको कि मलाई अहिले पनि मन्त्री ठान्नु आज तपाईँले? होइन तपाईँ त फेरि पनि त मन्त्री बन्नको लागि खुट्टा उचालेर बसेको नेता हो नि। त्यो म बन्ने कुनै सोच बनाएको छैन मैले। बालोटारमा गएर तपाईँले भन्नुभएको होइन मलाई फेरि पर्यटन मन्त्री चाहियो भनेर? छैन। धेरैले भनेका छन्, टिका टिप्पणी त्यत्रो सुरु भएको छ कमसेकम सोसल मिडियामा। ऋषिजी अब तपाईँसँग म अलिकति कडा रङ्गले प्रस्तुत हुन्छु, कमसेकम मसँग यस्तो कुरा नगर्नु है। किन नगर्नु? मन्त्रीको पदको होइन प्रतिष्ठा यो चाहिँ यसको कुरा कमसेकम मसँग नगर्नुहोस्। होइन यसपटक केपी शर्मा ओली पदमा बिग्दै हुनुहुन्छ। तपाईँले कमसेकम मेरो सन्दर्भमा यस्ता प्रश्नहरू जिन्दगीमा नसोध्नु होला फेरि पनि। होइन तपाईँ पदको लागि राजनीति गरेर मान्छे होइन त्यसो भए? आज नेकपा एमालेको एकताको लागि लागिरहेको मान्छे कुनै पदको निम्ति लागेको भए त पौष 5 गते मैले राजीनामा किन आउँथेँ? त्यतिखेर तपाईँको बाध्यता थियो होइन? किन बाध्यता थियो? मलाई प्रधानमन्त्रीले हटाएको होइन, प्रधानमन्त्रीले मलाई हट भनेको होइन। प्रधानमन्त्रीसँग मेरो राजनीतिक ढङ्गले केही असहमति भएर म स्वविवेकले हटेको मान्छे हो। प्रधानमन्त्रीले मलाई गलत्याएको भन्ठान्नु भएको छ? तर तपाईँलाई त प्रधानमन्त्रीले पहिले त गलत्याएकै हो नि त? कहिले? थाहा छैन विगतमा कहिले? राजनीतिक किताबाट के गर्नुभयो? नेकपा एमालेका 121 जना सांसद सबै मन्त्री भए, ती सबै गलत्याएका हुन् त? त्यस्तै बहस गर्नुहुन्छ एउटा? होइन माधव नेपालले तपाईँलाई सिफारिस नगरेर तपाईँ मन्त्री बन्न सक्नुहुन्थ्यो? बिल्कुल गलत कुरा हो त्यो। न माधव नेपालले सिफारिस, तपाईँ पर्यटन मन्त्री भन्दाखेरि तपाईँले चाहिँ माधव नेपाललाई अङ्कमाल गरेर रोएको होइन संसदीय समितिमा? त्यो कुरा तपाईँले बिर्सिनुभयो? माधव नेपालको समर्थन मलाई थियो, नभएको होइन। तर माधव नेपालले सिफारिस गरेको आधारमा मात्रै मन्त्री भएको होइन। त्यसो भए तपाईँ माधव नेपाल समूहबाट मन्त्री भएको होइन? बिल्कुल होइन। तपाईँ केपी शर्मा ओलीकै मान्छे हो त्यतिखेर? ल प्रधानमन्त्रीको क्याबिनेटको सदस्य कसको हुन्छ? त्यसो भए तपाईँको लागि केपी शर्मा ओली प्यारो कि माधव नेपाल? यस्ता यो चाहिँ गणितीय प्रश्न नगर्नु। होइन राजनीतिमा गणितीय प्रश्न हुन्छ योगेशजी। म सबै नेताहरूलाई समान सम्मान गर्छु, नेताहरूको योगदानलाई म सम्मान गर्छु र नेताहरूका गलत खुवाएको पनि म डटेर विरोध गर्छु। होइन त्यही योगेश भट्टराई हो नि त। पुस 5 गते केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि निरङ्कुश कदम चाल्ने हो। केपी शर्मा ओलीले हामी साथ दिन्छौँ, उहाँलाई सत्ताबाट हटाउँछौँ भनेर तपाईँले भनेको होइन? उहाँले गलत कदम चाल्नुभयो, अहिले पनि म भन्छु। अनि अहिले तपाईँ त्यही केपी शर्मा ओलीसँग आज पनि कुरा कसरी गर्नु भएको छ? एउटा कुरा तपाईँलाई बताउँछु, पार्टीभित्र मतान्तर हुन्छ। पार्टी भनेको त्यही हो, मतान्तर हुने ठाउँमा पार्टी भनेको। यो कुनै धार्मिक क्लब होइन पार्टी भनेको, जसले चाहिँ धार्मिक गुरुले केही आदेश दिन्छ, भ्याटिकन सिटीको पोपले केही आदेश दिन्छ, त्यो सबैले मान्ने कम्युनिस्ट पार्टी अथवा कुनै पनि पार्टी त्यो होइन। अथवा तपाईँ कुनै जेहादी समूहको धार्मिक नेताले आदेश दिन्छ, सबै मर्न जान्छन्, त्यो पार्टी होइन। पार्टी भनेको पार्टीमा समर्थन हुन्छ, विरोध हुन्छ, इस्युमा म चाहिँ पक्ष विपक्ष हुन्छ। कुनै इस्युमा समर्थन भएन अथवा त्यसको पक्षमा उभिएन भन्नुको मतलब तपाईँ अर्को पार्टी बनाउने हो। आज एमाले भनेको त केपी शर्मा ओलीले माधव नेपालको क्लब होइन? सुन्नु न, दुई गुटमा विभाजित छैन? होइन कुनै पनि त्यो कुरा तपाईँले स्वीकार्नुहोस् न। होइन त्यो ढङ्गले तपाईँको के छ भने पार्टीभित्र विभिन्न विचार समूह हुन्छन्। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु कि विचार समूह हुन्छन्, तर कुनै विषयमा अन्तर्विरोध भयो भन्दैमा पार्टी फुटाउने तहमा जानु हुँदैन। त्यसो भयो भने त हरेक महिना पार्टी फुट्छ, हरेक दिन पार्टी फुट्छ। किनभने तपाईँले 2054 सालमा पार्टी फुटाएको होइन, वामदेव गौतमलाई साथ दिएर जाने तपाईँ होइन? त्यो कुरा तपाईँले बिर्सनु भयो आज? के फरक पर्यो त त्यसले? अनि अहिले आएर तपाईँ पार्टी फुटाउनु हुँदैन भने किन भनिरहनु भएको छ? मतलब फेरि पनि फुटाउने? आज म तपाईँलाई बताउँछु, हिजो वामदेव कमरेडसँग गएका थुप्रै नेताहरू आज केपी ओलीसँग हुनुहुन्छ।
हिजो वामदेव गौतमसँग भएका थुप्रै नेता वामदेव गौतमसँग हुनुहुन्न, हिजो वामदेव काउन्टसँग भएका थुप्रै नेताहरू माधव नेपालसँग हुनुहुन्छ। यो के हो त भन्दा जब परिस्थिति बदलिन्छ, घटनाहरू बदलिन्छन्, विषयवस्तु बदलिन्छन्, मान्छेका धारणा बदलिन्छन्, तर जब तपाईँले यो कुरा बुझ्नुहुन्न भने एकहोरो त्यही प्रश्न गर्नुहुन्छ होइन किन नगर्ने। जसरी केपी शर्मा ओलीले 6 बुँदे प्रस्ताव अगाडि सार्नुभयो, माधवका नेपालले त्यसलाई धोती लगाइदिनु भयो र भन्नुभयो यस्तो प्रस्ताव मानिँदैन, केपी शर्मा ओलीको षड्यन्त्रको पत्र हो यो भन्नुभएको छ। आज तपाईँ एकदमै गलत डिक्सनरी होइन कि शब्द एकदमै तपाईँले राम्रो प्रयोग गर्नु होइन, एकदम तपाईँ हेर्नुहोस् है, माधवका नेपालले भन्नुभएको छ त्यो षड्यन्त्रको पोको हो क्या। त्यो हाम्रो जस्तो ठाउँमा तराई मधेस हिमाल पहाड भएको ठाउँमा धोती लगाइदियो भन्नु हुँदैन क्या, त्यसले कुनै समुदायलाई पिन्च गर्छ, त्यस्तो शब्दहरू प्रयोग गर्नु हुँदैन। तर पनि माधवका नेपालको प्रतिक्रिया छ नि, हेर्नु सार्वजनिक ठाउँमा टेलिभिजनमा बसेका साथीले झन् गर्नुहुन्न, संयमता अपनाउनु पर्छ। कुरा के हो भने म अब त्यसमा बताउँछु तपाईँलाई, एकछिन धैर्य हुनुहोस्। कमरेड माधव नेपालको तर्फबाट हामीले पार्टी एकताको 5 बुँदे प्रस्ताव अगाडि सार्यौँ हो, र त्यो प्रस्ताव गइसकेपछि कमरेड माधव नेपाल र कमरेड केपी ओलीका बिचमा दुई पटक कुराकानी भयो। त्यो कुराकानीको दौरानमा 10 जनाको कार्यदल बन्यो, दुवैतर्फका 5 जना साथीहरू राखेर कार्यदल बन्यो, र त्यो कार्यदलले काम गर्ने दौरानमा अगाडि बढ्दै जाँदा कार्यदल फेरि अहिले अलिकति डिस्टर्बमा भएको छ, त्यो बसेको छैन। कार्यदल विघटन भइसक्यो। सुन्नु न, विघटन भएको छैन, औपचारिक तपाईँको पार्टीको प्रवक्ताले त्यो 6 बुँदेमा अध्यक्षले कार्यदलले लेख्नु भएको छ, तपाईँले त्यो पढ्नु होइन, कार्यदल बनाएर जान सकिन्छ भन्नुभएको छ, कार्यदलको कुरा गर्नुभएको छ, तर पुरानो कार्यदल च्याप्टर क्लोज भनिसक्नु भएको छ नेताहरू। यसको पृष्ठभूमि तपाईँले थाहा पाउनु भएन भने तपाईँ एकदमै भ्रममा पर्नुहुन्छ। त्यसपछि अध्यक्षले त्यसको एउटा चाहिँ रेस्पोन्सको हिसाबले 6 बुँदे आह्वान पत्र सार्वजनिक गर्नुभएको छ। कमरेड माधव नेपालले अगाडि सारेको 5 बुँदा तर कमरेड अध्यक्षले सार्वजनिक गर्नुभएको 6 बुँदाको बिचमा त्यति ठुलो भिन्नता छैन है, त्यति ठुलो भिन्नता छैन, के अक्षरमा भिन्नता होला, अलिकति इसेन्समा भिन्नता होला, तर ठुलो भिन्नता छैन। त्यसको मतलब कमरेड केपी ओलीले पनि नेकपा एमालेको पूर्ववत सङ्गठनलाई आधार मान्ने भन्नुभएको छ। उहाँले क्लियर जेठ 2 गते भन्नुभएको छैन, जेठ 3 गते भन्नुभएको छ। माधवका नेपालले जेठ 2 गतेको कुरा गर्नुभएको छ। त्यही त एमाले फर्काउनु पर्यो, एमालेमा जानु पर्यो, अनि छलफल गर्नु पर्यो। त्यही त अलिकति इसेन्स त्यहाँ अलिकति थोरै मिलेको छैन भनेर त्यही त भन्दैछु। अनि कसरी कुरा मिल्छ त? मिल्छ नि त, अनि आज एक दिन मिलेन भन्दै भोलि नमिल्ने हुन्छ त। दिउँसै रात पानी कुरा तपाईँ जस्तो नेताले गर्न मिल्दैन। हिजो यता सुन्नुहोस्, हिजो फागुनको 23 गते अथवा पुसको 5 गतेको अवस्थामा हामी जुन तहको अन्तर्विरोधमा तिक्ततापूर्ण सम्बन्ध थियो, आज त्यो सम्बन्ध छैन, आज मित्रवत सम्बन्धहरूमा बदलिएको छ। त्यसैले पार्टी अध्यक्षले हिजो जे सोच्नु भएको थियो आज उहाँ त्यो ठाउँमा हुनुहुन्न, माधव नेपालले हिजो जे सोच्नु भएको थियो उहाँ पनि त्यो ठाउँमा हुनुहुन्न, हामी पनि त्यो ठाउँमा छैनौँ। हिजोको ठाउँबाट सोचेको भएन नि त, हिजोको ठाउँबाट मात्रै तपाईँले मलाई प्रश्न गर्नुभयो भने त एमालेको विभाजन अब सम्भावित छ। तर मैले के देख्दैछु भने हिजोको मनस्थितिबाट हामी बदलिएका छौँ, बदलिँदैछौँ क्रमशः। 6 बुँदे प्रस्ताव भनेको झुटको पुलिन्दा होइन, माधवका नेपालको होइन शब्द होइन होइन। होइन, तपाईँले स्वागत गर्नुभयो किन? मैले त्यसमा केही सकारात्मक कुराहरू देखाएको छु। उहाँले पार्टी एकतामा जोड दिनुभएको छ। केपी शर्मा ओली पार्टी एकताको पक्षमा हुनुहुन्छ? हो, हुनुहुन्छ। तपाईँलाई विश्वास छ? त्यसमा तपाईँ केपी शर्मा ओलीको प्रवक्ता बन्नुभयो? छैन। माधवका नेपाल समूह छैन, पार्टी भन्दा पनि पार्टीको प्रवक्ता त अर्कै हुनुहुन्छ नि, म होइन नि। म त आज पार्टी एकताको पक्षको प्रवक्ता हो। तपाईले चाहेर एमाले बनाउन सक्नुहुन्छ आज? केपी शर्मा ओली चाहनु, माधवका नेपालले चाहनु पर्यो। म होइन नि त, म जस्तो त लाखौँ मान्छेहरू यो पार्टीको एकताको पक्षमा छन् नि। यो पार्टी चाहिँ कुनै अमुक नेताले मात्रै बनाएको होइन नि। यो पार्टीमा चाहिँ नि मनमोहन अधिकारी जस्ता, पुष्पलाल जस्ता, मदन भण्डारी जस्ता, जीवराज आश्रय जस्ता महान नेताहरूको त्याग, तपस्या, बलिदान, रगत पसिना यो पार्टीमा छ हो। तपाईँको चाहिँ नि पिस्कर काण्डदेखि, तपाईँको छिन्ताङ काण्डदेखि होइन, उहाँ चाहिँ इलामको रत्नकुमार बान्तवादेखि, दाङको नेत्र पौडेल अभागीदेखि कति मानिसहरू यो पार्टी निर्माणको निम्ति लागेका छन् र शहीद भएका छन्। यहाँ सुन्नु न, कुनै पनि पार्टी भनेको हलक्क चाहिँ आउँदैन के आजको भोलि, पार्टीको पृष्ठभूमि हुन्छ। यो पार्टी एमाले अथवा काङ्ग्रेस यो ठाउँमा आउनको निम्ति 70 वर्ष लागेको छ। चान्चुने कुरा हो, यो 70 वर्षमा कति चाहिँ परिस्थिति बदलिएको छ भन्नुहोस् त। राजनीतिमा नीति चाहिन्छ, हो, विचार चाहिन्छ नि त। त्यो विचार एमालेसँग छ,
अनि तपाईँ केपी शर्मा ओलीको विचारतिर लाग्ने कि माधव कुमार नेपालको विचारतिर लाग्ने? आजको दिनमा एमाले भनेको केपी ओली मात्रै पनि होइन, एमाले भनेको माधव नेपाल मात्रै पनि होइन। एमाले भनेको माधव नेपाल र केपी ओली दुवै हो र सँगसँगै यो एमाले भनेको 7 लाख पार्टी सदस्य हो। 7 लाख पार्टी सदस्यहरूले 95% भन्दा बढी पार्टी सदस्यहरू आज पनि ठाउँ ठाउँबाट पार्टी अध्यक्षलाई पनि माधव नेपाललाई पनि फोन गरेका छन्, लेखेका छन्, भनेका छन्, सार्वजनिक मन्तव्य दिएका छन्। पार्टी विभाजन गर्न पाइँदैन, तपाईँहरू मिल्नुहोस्, तपाईँहरूको जुङ्गाको लडाइँले यो देशलाई बर्बाद गर्न पाउनुहुन्न। होइन, कार्यकर्ताको कुरा नेताले मानेका छन्, नमानिकन त हुन्छ अहिलेसम्म पार्टी कहाँबाट उभिन्छ त? तपाईँको कुरा त कसैले सुनेनन् एमालेमा। होइन, सुन्ने र नसुन्ने त्यो आज सुन्यो कि सुनेन होइन नि। होइन, तपाईँको प्रस्ताव मानेको भए त एमाले पहिल्यै एकता भइसक्यो। होइन, लगातार माधव कुमार नेपालले भन्नुभएको छ, तपाईँलाई चेतावनी दिनुभएको छ, एकता कुरा नगर्नुहोस् भन्नुभएको छ। मलाई भन्नुभएको छैन। मलाई भनेको केपी शर्मा ओलीसँग मिल्ने कुरा नगर्नुहोस् भने उहाँले भन्नुभएको छ। मलाई भनेको कुरा तपाईँलाई कसरी थाहा हो? थाहा हुँदैन। मलाई भनेको कुरा त मलाई थाहा हुन्छ नि। अहिलेको जमानामा सूचनाको पहुँच प्रभाव मलाई भनेको कुरा त मलाई थाहा हुन्छ, तपाईँलाई कसरी थाहा हुन्छ? मलाई भनेको कुरा त मलाई थाहा हुनु पर्यो नि तुलसीजी। तपाईँकै समयका नेताहरूले भनेका छन् योगेश भट्टराईले हामीलाई धोका दिँदैछ, गद्दारी गर्दैछ। त्यस्ता शब्द कसैले पनि प्रयोग गरेका छैन। राजनीतिमा तपाईँको कहिलेकाहीँ आफ्ना अडानहरू भनौँ न सधैँ नमिल्न सक्छन्, सधैँ एक ठाउँमा नउभिन सकिन्छ। त्यसको आधारमा गद्दार भयो, त्यसको आधारमा धोकेबाज भयो, यस्ता शब्दहरू हाम्रो कम्युनिस्ट डिक्सनरीमा हुँदैन। कम्युनिस्ट डिक्सनरीमा त धेरै छ यस्तो शब्दहरू, गद्दार, धोकेबाज। कम्युनिस्ट पार्टी भनेको चाहिँ दुनियाँको सबभन्दा पुष्पलाललाई गद्दार भन्ने तपाईँहरू होइन, इतिहास साक्षी छ नि। यहाँ सुन्नुहोस्, कम्युनिस्ट पार्टी भनेको दुनियाँको सबभन्दा समृद्ध विचार होइन, द्वन्द्वात्मक भौतिकवाद, दुनियाँको सबभन्दा समृद्ध विचार र गएको 100 वर्षमा सबभन्दा धेरै बहस भएको विचार कुनै हो भने गएको 200 वर्षमा यही नै हो। तर नेपाललाई छेद विच्छेद पार्टी पनि कमजोर बनाउनु पनि कम्युनिस्टहरू नै हो नि। होइन, आज राष्ट्रियताको कुरा गर्दाखेरि, जनजीविकाको कुरा गर्दाखेरि, जनअधिकारको कुरा गर्दाखेरि, श्रमजीवी जनताको कुरा गर्दाखेरि कम्युनिस्ट जति घात नेपाली जनतालाई कसैले गरेको छ? होइन, त्यो गलत कुरा हो। तपाईँको चाहिँ इतिहासप्रतिको विश्लेषण मिलेन। नेपालका कम्युनिस्टहरूले धेरै गद्दारी गरेका छन् यो देशमा। होइन, त्यो एकदमै गलत कुरा हो। नेपालमा कम्युनिस्ट पार्टी नभएको भए हाम्रो राष्ट्रियता योभन्दा कमजोर हुन्थ्यो, हाम्रो चाहिँ लोकतन्त्र योभन्दा कमजोर हुन्थ्यो। र नेपालका कम्युनिस्टहरू तिनै कम्युनिस्टहरू हुन् जसले राष्ट्रियताको निम्ति सबभन्दा बढी झन्डा उठाए, जसले लोकतन्त्रको निम्ति सबभन्दा बढी झन्डा उठाए र आफूलाई लोकतन्त्रवादी भन्नेहरूभन्दा पनि बढी झन्डा उठाए लोकतन्त्रको निम्ति हो। र तिनै कम्युनिस्टहरू हुन् जसले यहाँ सामाजिक न्यायको निम्ति आवाज उठाए, तिनै कम्युनिस्टहरू हुन् जसले यहाँ चाहिँ हिमाल पहाड तराई मधेसको एकताको पक्षमा उठाए। यदि गएको संविधान सभामा एमाले जस्तो बलियो पार्टी नभएको भए आज देश टुक्रिसक्थ्यो। हेर्नुहोस्, पहिलो संविधान सभा देशलाई टुक्राउनुबाट केपी शर्मा ओलीले बचाउनु भएको हो। हामीले बचाएका हुँ, नेकपा तपाईँ मान्न तयार हुन्छ, स्वीकार्नुहुन्छ? केपी ओलीको नेतृत्वमा हामी सबैले बचाएका हौँ। तर केपी शर्मा ओलीले महाकाली सन्धि पारित गर्दाखेरि तपाईँले भनेको नि राष्ट्रघाती भनेर आज पनि भन्दैछु। भन्न सक्नुहुन्छ केपी शर्मा ओलीलाई राष्ट्रघाती? भनिराखेको छु केपी ओलीलाई महाकाली सन्धि ठिक थिएन भनेर आज पनि भन्दैछु। त्यो असमान थियो, त्यो गर्नु हुन्थेन हामीले। आज पनि पार्टीका बहसहरूमा म त्यो कुरा उठाउँदैछु। तर तपाईँले यो नठान्नुहोस् कि मैले उठाएका विचारहरू नै पार्टीले पास गर्छ भन्ने ग्यारेन्टी छैन। मैले भनेको कुरा मात्रै मान्छ भन्ने छैन। केपी ओलीले नै भनेका कतिपय कुराहरू पार्टीले मान्दैन, त्यो निर्णय गर्दैन। हिजो पार्टीमा महासचिव हुनुहुन्थ्यो माधव नेपाल, उहाँले भनेका सबै कुरा मानेन पार्टीले। कतिपय कुरा उहाँले भनेको कुरालाई असहमति जाहेर तपाईँले भट्टराईजी रिपोर्टर्सको नेपाल 2074 सालको निर्वाचनपछि पत्रकारहरू सामु बोलेर त्यतिखेर तपाईँले के भन्नुभएको थियो भन्दाखेरि नेपालमा अब कम्युनिस्टहरूको 25 वर्ष शासन हुन्छ भन्ने नेता तपाईँ होइन। अनि के आज कम्युनिस्टहरूको शासन छ? कसको छ त? जसपा आएन सरकारमा, तपाईँले भन्नुभएको होइन? त्यो त संसदमा जब संसदीय तपाईँले भन्नुभएको थियो 25 वर्ष कम्युनिस्ट। आज पनि भन्दैछु तपाईँले, आज पनि भन्दैछु नि, कम्युनिस्टहरूको औचित्य सिद्धिएको छैन। उनीहरूले रूपान्तरण गर्नुपर्छ, आफूलाई नेकपा एमाले रूपान्तरण गर्नुपर्छ। नेकपा एमाले जति वैचारिक सैद्धान्तिक र साङ्गठनिक ढङ्गले आफूलाई रूपान्तरण गर्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यति नै एकताबद्ध गर्छ। जब नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्छ, किन 25 वर्ष खडा गर्नुहुन्छ? 50 वर्ष पनि हामी चुनावबाट आउँछौँ भनेर मैले भनेको थिएँ। तपाईँले 25 कम घटाइदिनु, तपाईँले 25 वर्ष घटाइदिनु भयो, मैले 50 वर्ष भनेको थिएँ। आज पनि 25 महिना शासन गर्न सक्नु भएन तपाईँहरूले?
25 वर्षको कुरा गर्ने? सुन्नु न, एक ठाउँमा दुर्घटना भयो भनेर सबै ठाउँमा दुर्घटना हुँदैन। त्यो दुर्घटनाबाट शिक्षा लिइन्छ। एक ठाउँमा हाम्रो गाडी काहीँ ठोक्यो भनेर गाडी चलाउनु छोडिन्छ। आज अल्पमतको सरकार छ, जसमा नभएको भए प्रधानमन्त्री अल्पमत परिसक्नु भएको हो थियो। त, संसदको गणित नै त्यस्तो छ नि त, के गर्ने त? अनि कसको कारणले भयो त यस्तो? त्यो त हाम्रै कारणले भयो नि, हामी समीक्षा गर्नुपर्छ। त्यसमा त केपी ओली अथवा माधव नेपाल र मूलतः केपी ओली त्यो दोषबाट उन्मुक्त हुन सक्नुहुन्न। किनभने यत्रो पार्टीको एकता जुन टुट्यो, 175 सिटको प्रतिनिधि सभामा 175 सिटको दलको नेता हुनुहुन्थ्यो नि त केपी ओली, त्यो टुट्यो नि त हैन। त्यसमा एउटा मुख्य कारण त उहाँ पनि हो नि, प्रचण्ड होला, माधव नेपालजी पनि होला, तर मुख्य चाहिँ उहाँ नै हो। उहाँले जोगाउन सक्नु भएन। त्यो समीक्षा त उहाँको सन्दर्भमा हुन्छ नै, नेकपा एमालेको त्यो समीक्षा हुन्छ नै, नहुने होइन। तर त्यसको मतलब यो होइन कि हामी सर्वथा असफल भयौँ भन्ने होइन। तर नेपालका कम्युनिस्टहरू असफल भए, सत्ता चलाउन सकेनन्, त्यो कुरा तपाईँले स्वीकार्नु पर्दैन? त्यसमा त हाम्रो खुबी देखाएनन् होला, बेग्लै कुरा हो। 5 वर्ष प्रधानमन्त्री छ नि केपी शर्मा ओली, चलाउन सक्नुभयो आफ्नो नेतृत्वमा? सुन्नु न, 5 वर्ष त अब अझै 1.5 वर्ष बाँकी छ होइन, 2 पटक संसद विघटन भइसक्यो। अब सुन्नु, त्यो त कुरा के हुन्छ भने संसदको गणितमा भर पर्ने भयो नि त धमलाजी। संसदको गणित जब तपाईँको साथमा छैन भने तपाईँले बलपूर्वक सिंहदरबार कब्जा गर्न त मिलेन नि। होइन, 2/3 मतको प्रधानमन्त्री हो नि केपी शर्मा ओली, थियो नि त हिजो। अनि आज उहाँले देश चलाउन सक्नु भएन। त्यो त अदालतको निर्णयले खण्डित भयो अथवा हाम्रै कारणले पनि खण्डित भयो। त्यस कारणले अब तपाईँले यो भन्न सक्नुहुन्न कि केपी ओली 5 वर्षको लागि हो भन्न सकिँदैन के। फेरि पनि केपी शर्मा ओली संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री बनिरहन सक्नुहुन्छ? त्यो त गणितले देखाउँछ नि। यदि उहाँले आफ्नो पक्षमा गणित पुर्याउनु भयो भने त तपाईँले टाउको ठोके पनि के गर्नुहुन्छ? जतिसुकै उहाँलाई निकाल्छौँ भने पनि त होइन, तपाईँहरूले निकाल्छौँ भनेर भनेको नि त, केपी शर्मा ओलीलाई सत्ताबाट गलत्याएर हटाउँछु भनेर भन्ने तपाईँहरू होइन, माधव नेपाल होइन। मान्नु न, मैले नै निकाल्छु भने पनि सक्नु भएन। सुन्नु न, मैले नै निकाल्छु भने पनि त त्यो चाहिँ नि एल्सिन जस्तो संसदमा बम हान्न त जाँदैनौँ नि हामी। मैले निकाल्छु भने पनि त केपी ओलीलाई बहुमत पुग्न नदिएर हटाउने हो नि। यदि मैले नै हटाउन खोजेँ भने पनि, तर जब यदि उहाँले बहुमत पुर्याउनुहुन्छ भने त तपाईँले कसरी हटाउन सक्नुहुन्छ? कि त उहाँले स्वविवेकले अब म दुईपल्ट संसद विघटन गरेँ, अब म फेरि चाहिँ संसद पुनर्स्थापना भयो भने हुन्न भनेर कि त उहाँले आफै नैतिक हिसाबले छोड्नुभयो भने एउटा कुरा हो। होइन, त्यसपछि पनि 135-36 जनाको समर्थन उहाँले प्राप्त गर्नुभयो भने त उहाँलाई प्रधानमन्त्री हुने अधिकार त संविधानमा छ नि। यदि उहाँलाई विस्थापित गर्ने हो भने अर्को कुनै नेताले 135-36 जनाको होइन, तपाईँहरू विस्थापित गर्न कम्मर कसरी लागेको होइन। तपाईँकै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको होइन, अदालतमा ससरी उपस्थित भएको होइन। त्यो चाहिँ त्यो 146 पुर्याएर त्यो कुरा तपाईँ अस्वीकार गर्न सक्नुहुन्छ? त्यो किन भएकै छ त, मैले के अस्वीकार गर्ने? त्यसमा भएकै कुरा हो, तर त्यो किन भयो भनेर सोध्नु न मलाई, तब म बताउँछु नि। त्यो भएको कुरालाई मैले किन अस्वीकार गर्ने देखिराखेको छ। किन भयो भने प्रतिनिधि सभालाई विघटन हुन नदिनका निम्ति उहाँले वैकल्पिक उपाय खोज्नुभयो र जुन बेला नेकपा एमाले एक ठाउँ बसिरहेको थिएन। एक ठाउँ थिएन नि त नेकपा एमाले। आज पनि एक ठाउँ हुनुहुन्न तपाईँहरू? आजसम्म छैनौँ, हो सत्य कुरा हो। आजसम्म पनि हामी एक ठाउँ बसिरहेका छैनौँ, किनभने बालुवाटारमा अलगै मिटिङ हुन्छ, कोटेश्वरमा अलगै। आज पनि अलगै मिटिङ भयो तपाईँको स्थायी समिति? अलग अलग मिटिङ भइरहेको छ, त्यो यथार्थ हो। त्यस कारणले हाम्रो भनाइ के हो भने ती अलग अलग मिटिङहरूलाई अब तोडौँ। कसरी मिटिङ चाहिँ एक ठाउँ? तपाईँसँग के सूत्र छ भन्नुहोस्? त्यही कुरा हामी पार्टी अध्यक्षसँग छलफल गरिरहेका छौँ, पार्टी अध्यक्षले खटाएको साथीहरूसँग छलफल गरिरहेका छौँ, पार्टी अध्यक्षका तर्फबाट माधव कमरेडसँग छलफलका निम्ति विभिन्न साथीहरू गइराख्नु भएको छ, माधव कमरेडको तर्फबाट पार्टी अध्यक्षसँग छलफल गर्न विभिन्न साथीहरू गइराख्नु भएको छ। यो सबै कोसिस भनेकै कोटेश्वरको अलग मिटिङ, बालुवाटारको अलग मिटिङलाई तोडेर हामी एकै ठाउँ मिटिङ गरौँ। एकै ठाउँ कहिले मिटिङ गर्ने हुनसक्छ? अब छिटै कति दिनभित्र हुन्छ? मेरो विचारमा ठ्याक्कै त म कसरी भन्नु र होइन, मेरो विचारमा यो आउने हप्ता नेकपा एमालेमा केही नयाँ कुरा हुन्छ। आउने हप्ता? हजुर, नेपाल कम्युनिस्ट पार्टी एमालेमा नयाँ कुरा हुन्छ। त्यो भनेको केपी शर्मा ओलीले माधव कुमार नेपालको बिच सम्झौता हुन्छ। तपाईँको ठोक्का हो? मेरो विश्वास हो त्यो। यदि एकता भएन भने तपाईँ कता हुन्छ? भएन भने अर्को हप्ता लाग्छ होला नि त। यो हप्ता भएन भने अर्को हप्ता होला नि त। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरामा तपाईँको पार्टीभित्र एकमत छ कि विमति छ? विमति भएर त संसद विघटन भयो नि त, देख्नु भएन?
त्यसमा शेरबहादुर देउवा प्रधानमन्त्री बनाउनुको लागि माधव कुमार त नेपाल त अडिक हुन्छ। माधव कुमार नेपालले त भन्नुभएको छ म कुनै सम्झौता गर्दिनँ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु, बनाइ छाड्छु। आजसम्म त उहाँले जुन ढङ्गले शेरबहादुर देउवालाई समर्थन गर्नुभयो त्यो अवस्था कायम छ नि त आजसम्म त। तर भोलि पार्टी एकता भएर संसद पुनर्स्थापना भएपछि अवस्था बदलियो भने माधव नेपाल पनि बदलिनुहुन्छ। तर माधव नेपालको तर्क छ नि, प्रधानमन्त्रीले संसद विघटन गरेर गल्ती गर्नुभएको छ, त्यो निर्णय फिर्ता लिनुपर्छ अनि मात्रै एकता हुन्छ। त्यो निर्णय अब ठ्याक्कै भन्नुहोस् न तपाईँ। अदालतले सच्याइदिन्छ नि, के फरक पर्यो? त्यसो अदालतले संसद पुनर्स्थापना गरिदिन्छ। मलाई त्यो लाग्छ अब अदालतले कसरी संविधानको व्याख्या गर्छ, अघिल्लो विघटन पछिको व्याख्याको त्यो चाहिँ आदेशहरू हेर्ने हो भने यो पुनर्स्थापना हुने पर्याप्त आधारहरू छ होइन, नभएको होइन। अब सर्वोच्च अदालतका सबभन्दा सिनियर मोस्ट न्यायाधीशहरूको बेन्च छ, प्रधान न्यायाधीश सहितको। उहाँहरूले हामीभन्दा धेरै संविधान बुझ्नुभएको छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस बुझ्नुभएको छ, देशको अवस्था बुझ्नु भएको छ भने चाहिँ उहाँहरूको विद्वता, उहाँहरूको चाहिँ नि इमान्दारिता, उहाँहरूको बौद्धिकता, उहाँहरूको चाहिँ नि त्यो कमिटमेन्टलाई मैले प्रश्न उठाउन चाहन्न। त्यसो संसद पुनर्स्थापना भएन भने चाहिँ एमाले मिल्दैन, एकता हुँदैन। किन मिल्दैन? त्यसपछि पनि त हामी एकताबद्ध भएर चुनावमा जान्छौँ। केपी शर्मा ओलीले गराएको निर्वाचनमा भाग नलिने भनेर माधव कुमार नेपालले भन्नुभएको छ। खै मलाई त त्यो लाग्दैन। तपाईँलाई थाहा छैन भने तपाईँ माधव कुमार नेपालसँग सम्पर्क हुनुहुन्न, कुराकानी गर्नु? किन नहुनु? हरेक दिन छु त। तपाईँले कसरी त्यो नहुने कुरा सुन्नुहुँदो रहेछ कि माधव कुमारको तपाईँले भोइस चाहिँ नि त्यो रिमिक्स गर्नुभएको छ कि क्या हो? होइन, माधव कुमार नेपाल त क्लियर कट विचार भएको नेता हो नि त। ठिक छ नि त, त्यही भएर त हामी सबैले सम्मान गरेको छौँ नि। उहाँको नैतिकता छ, इमान्दारिता छ राजनीतिमा। उहाँको राजनीतिक उचाइ होइन, आजका इमानको राजनीति गर्नु चाहिँ माधव कुमार नेपाल आजका समकालीन नेताहरूमा एउटा माथिल्लो राजनीतिक उचाइ भएको नेता हो। धेरै कठिन समयमा नेकपा एमालेलाई नेतृत्व गर्नुभएको छ होइन। दासढुङ्गा हत्याकाण्डको पछि उहाँले एमालेलाई नेतृत्व गर्नुभएको छ। पञ्चायतकालभरि उहाँ पार्टीको सेकेन्ड म्यानको अवस्थाबाट पार्टीलाई नेतृत्व गर्दै आउनुभयो होइन। दासढुङ्गा पछि उहाँले पार्टीलाई नेतृत्व गर्नुभयो पार्टीको महासचिवको रूपमा। 62-63को आन्दोलनमा यत्रो चाहिँ माओवादीको हिंसालाई पनि शान्तिपूर्ण ढङ्गले अवतरण गर्नका निम्ति अनेक प्रयत्न गर्नुभयो। गिरिजाबाबुसँग कुराकानी गर्नुभयो, प्रचण्डसँग कुराकानी गर्नुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग कुराकानी गर्नुभयो र एउटा शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनको निम्ति उहाँले धेरै ठुलो भूमिका खेल्नुभयो। प्रधानमन्त्रीको रूपमा उहाँले माओवादी सेनाको व्यवस्थापन, हतियारको व्यवस्थापन, समायोजनमा धेरै उल्लेख्य भूमिका खेल्नुभयो। त्यसो भने माधव नेपाल केपी शर्मा ओली भन्दा माधव नेपालले राम्रो काम गरेको छ भन्दा किन जिकी गर्न खोज्नु भएको, तुलना किन दाबी प्रस्तुत गर्न खोज्नु भएको? तुलना किन गर्नुहुन्छ तपाईँले? मैले तुलनै गरेको छैन। केपी ओलीको अलग्गै एउटा उचाइ छ, उहाँका भूमिका अलग्गै छ। तपाईँले रोज्नु पर्यो भने तपाईँको पार्टीमा आजको दिनमा केपी शर्मा ओली सही माधव कुमार नेपाल किन रोज्नु पर्यो? आज भोलि महाधिवेशनमा होइन, आज तपाईँले बताउनुहोस् अहिलेको अवस्था बारे। किन रोज्ने? मैले जुनसुकै बेला रोज्दै हिँड्ने म हल्का होइन, आज तपाईँले क्लियर कट बताउनुहोस् न, तपाईँलाई मनपर्ने नेता माधव कुमार नेपाल कि केपी शर्मा ओली? जुनसुकै बेला त्यो होइन, अडानको कुरा गरेको, नीतिको कुरा गरेको, मैले विचारको कुरा गरेको, नेतृत्वको कुरा गरेको। तपाईँले भोलि छान्नुपर्ने बेलामा जसले एउटा असल विचार लिन्छ त्यो हिसाबले मैले छान्छु नि। होइन, असल विचार केपी शर्मा ओलीको छ कि माधव कुमार नेपालको छ? ल, भोलि महाधिवेशनमा जब उहाँहरूले विचार ल्याउनुहुन्छ, हाम्रो पार्टीमा बहस त महाधिवेशनको मञ्चमा हुन्छ नि। तपाईँले जुनसुकै बेला मान्छे छान्दै किन हिँड्नु पर्यो? आज छान्नुपर्ने आवश्यकतै छैन, किन छान्ने? केपी शर्मा ओलीलाई तपाईँ छान्नुहुन्न, त्यसो भए तपाईँलाई मन पर्दैन? छान्छु नि, किन छान्दिनँ? केपी ओलीलाई छान्छु कि माधव नेपाललाई छान्छु कि अथवा केपी ओली र माधव नेपाल बाहेक तेस्रो व्यक्तिलाई छान्छु कि अथवा उहाँहरूसँग मै उड्छु कि? किन उहाँहरूलाई मात्रै छान्ने? तपाईँको हैसियत छ एमालेमा अध्यक्षको लागि केपी शर्मा ओली र माधव कुमार नेपाललाई चुनौती दिने? वैधानिक हिसाबले तपाईँको पुस्तामा वैधानिक हिसाबले यहाँ सुन्नु न, मैले कति भोट ल्याउँछु अलगै कुरा हो, तर तपाईँले हैसियत छ भन्ने होइन। होइन, तपाईँहरू त पिछु लग्गु हो नि त नेताहरूको। तपाईँ एउटा कुरा सुन्नुहोस्, वैधानिक हिसाबले हामी नेकपा एमालेको अध्यक्ष लड्न पाउँछौँ यदि पाउनुहुन्छ। तर तपाईँहरूले माधव कुमार नेपाललाई चुनौती दिएर प्रतिस्पर्धा गर्न सक्नुहुन्छ पार्टीभित्र? आज खुलासा गर्नुहोस् तपाईँ। किन गर्नुपर्ने आवश्यकता हो नि, किन गरिँदैन? त्यो आवश्यकता छ, पऱ्यो भने गरिन्छ नि। तपाईँले आजै किन घोषणा गर्नुहुन्छ? त्यो घोषणा गर्ने बेलै हो नि त अहिले। हाम्रो महाधिवेशन यदि प्रतिनिधि सभाको पुनर्स्थापना भयो भने पनि अर्को 1 वर्षपछि हुन्छ, प्रतिनिधि सभाको पुनर्स्थापना भएन भने पनि अर्को 1 वर्षपछि हुन्छ।
1 वर्ष पछाडि गर्ने कुरा आज तपाईँ किन घोषणा गर्नु? त्यसमा एउटा निष्कर्ष पुगौँ त। तपाईँ माधव नेपाललाई केपी शर्मा ओलीको कुरा गरिरहनु भएको छ, म मिलाउँछु, एक हुन्छ, छिटै चमत्कारिता हुन्छ पार्टीभित्र भनेर तपाईँले तर्क गरिरहनु भएको छ। त्यो हेर्नै बाँकी छ। यदि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा माधव नेपाल ब्याक हुनु भएन भने एक त हुन्छ। आज त्यो बहस पनि आवश्यक छैन। किन आवश्यक छैन? यदि तपाईँ भोलि प्रतिनिधि सभा तपाईँको पार्टीका 23 जना सांसदले अहिले सुन्नु न, प्रधानमन्त्री बनाउन शेरबहादुर देउवालाई हस्ताक्षर गरेको हो कि होइन त्यो कुरा बिर्सनुभयो? अहिले शेरबहादुर 140 जनाको हिजोको कुरा हो के? मलाई अदालतमा गएको मलाई प्रश्न गर्न दिनुहोस् न, मलाई प्रश्न गर्न दिनुहोस्। मलाई जब तपाईँले बोल्न बोलाएपछि मलाई अलिक बढी समय दिनुहोस् कि तपाईँले अलिक कम समय लिनुहोस् क्या। हिजोको कुरा हो त्यो होइन। आज तपाईँले 146 होइन 200 जना सांसद पुर्याएर पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनेको त सिफारिस गर्ने ठाउँ छैन नि। आज त कहाँ गर्नुहुन्छ तपाईँ? प्रतिनिधि सभा छैन। म त्यहाँनिर भन्दैछु, अब तपाईँले भनेकै ठाउँमा जाँदैछु म। यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो, अब प्रतिनिधि सभा पुनर्स्थापना हुँदा सम्मानित सर्वोच्च अदालतले कुन कन्डिसनमा गर्छ त? होइन, सिधै पुनर्स्थापना गर्छ, धारा 76(5) मा जानुस् भन्छ कि, अथवा प्रधानमन्त्री केपी ओलीले धारा 76(3) को प्रधानमन्त्रीले 4 को विश्वासको मत लिएको छैन, त्यस कारणले केपी ओलीलाई विश्वासको मत लिनुहोस् एकपल्ट भनेर भन्छ कि, अथवा तपाईँको चाहिँ धारा 76(2) बाट फेरि प्रधानमन्त्रीको चयन गर्न जानुस् भन्छ कि, अथवा शेरबहादुर देउवाजीलाई सिधै नियुक्ति गरेर पठाउँछ। यिनै त हुन् सम्भावना हो। यी सम्भावनामा सर्वोच्च अदालतले के निर्णय गर्छ र त्यो बेलामा पुग्दा हाम्रो पार्टीको अवस्था के हुन्छ यसमा भर पर्छ है। तपाईँलाई म क्लियर बताउँछु, यदि त्यो अवस्थामा पुग्दा हाम्रो पार्टीको बिचमा यी सबै समस्या हल भए, हामी जेठ 2 गते गयौँ, मिटिङ भयो, स्थायी समिति बस्यौँ, माधव नेपाल पनि जानुहुन्छ, झलनाथजी पनि जानुहुन्छ, हामी सबै जान्छौँ। तर त्यो स्थायी कमिटीको बैठकले पार्टीका चाहिँ नि अरू साङ्गठनिक समस्यालाई चाहिँ नि हल गर्दाखेरि सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेको संसदीय दल एक ठाउँ उभिन्छ। कहाँ उभिन्छ अहिले मलाई नसोध्नुहोस्, कहाँ उभिन्छ अहिले म बताउन सक्दिनँ। किन नसक्ने? कुन कन्डिसनमा अदालतको फैसला हुन्छ पहिला त्यहाँ हेर्नु पर्यो नि त। तपाईँले आज यहाँ उभिन्छु भन्नु होला, भोलि त्यो अदालतले अर्को फैसला गरिदिएला, तपाईँ त्यहाँ जान त सक्नुहुन्न नि। त्यही अदालतको फैसलाले हामीलाई कहाँ उभिनको निम्ति एउटा आधार तयार गर्छ, त्यस आधारमा हामी उभिन्छौँ। बुझ्नुभयो? तपाईँलाई थाहा छ नि, आज राष्ट्रपति र प्रधानमन्त्रीले संसद विघटनको बचाउ गर्नु भएको छ र कुनै पनि हातमा पुनर्स्थापना हुन सक्दैन, निर्वाचनको विकल्प छैन राष्ट्रपतिले भन्नुभएको छ। त्यो त उहाँहरूले विघटनै गरेको हुनाले त्यसको पक्षमा बचाउ गर्न अदालतमा आफ्ना तर्कहरू पेश गर्नुभयो लिखित ढङ्गले। पहिले पनि त गर्नुभएको थियो नि, पौष 5 गते पनि नगर्नुभएको त होइन। अब उहाँले दिएका जवाफ होइन, त्यसपछि रिट निवेदनका तर्फबाट दिएका जवाफ, त्यसपछि अरू वकिलहरूका चाहिँ बहस, न्यायाधीशज्यूहरूका चाहिँ विवेक, यो सबैको एउटा एक ठाउँ आएपछि त अनि फैसला हुन्छ होइन र? राष्ट्रपतिले त आज भन्नुभएको छ लिखित जवाफमा, त्यो बेला मैले हेर्न मिल्छ, बहुमत पुर्याउन सक्छ कि सक्दैन भन्ने बारेमा मैले अध्ययन गर्न मिल्छ, मैले निर्णय गर्न मिल्छ भने राष्ट्रपतिले भन्नुभएको छ। राष्ट्रपतिले त यसमा दुवै प्रधानमन्त्रीहरूले त्यतिखेर तपाईँलाई थाहा छ नि, केपी शर्मा ओलीले शेरबहादुर देउवाले जसरी मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर राष्ट्रपति कहाँ पुग्नु भएको थियो नि, दुवैको निवेदन मैले अस्वीकार गरेर शेरबहादुर देउवाजी मेरो अधिकार भन्नुभएको। सुन्नु न, शेरबहादुर देउवाजी र केपी ओली र माधव नेपाल चाहिँ अर्को बहस विवाद गर्नु, अलिअलि झगडा गर्नु सुहाउँछ, तर त्यो झगडामा राष्ट्रपतिलाई तान्नु हुँदैन। राष्ट्रपति भनेको अलगै संस्था हो। राष्ट्रपतिसँग उहाँले आफूले चाहेर गर्न सक्ने कुराहरू धेरै छैनन्, सीमित छन्, सीमितता छ नि राष्ट्रपतिको। त्यो ढङ्गले बुझ्नु पर्यो कि उहाँले प्रधानमन्त्रीको सिफारिसमा गर्ने हो कुनै पनि काम गर्दा, तर गर्नु भएन। गर्नुभयो नि त प्रधानमन्त्रीले। तपाईँलाई थाहा छैन राष्ट्रपतिले प्रधानमन्त्रीले संसद विघटनको सिफारिस राष्ट्रपतिको कदम असंवैधानिक भनेर त्यो कुरा बिर्सनुभयो। कुन चाहिँ संसद विघटन गर्दाखेरि? कुन चाहिँ पहिलो पटक संसद विघटन गर्दाखेरि तपाईँले भनेको होइन राष्ट्रपतिले प्रधानमन्त्रीले गलत काम गर्नुभयो भनेर? त्यसकारणले त राष्ट्रपतिले त प्रधानमन्त्रीको सिफारिसको खिलाफमा अथवा प्रधानमन्त्रीको सिफारिसको विरुद्धमा गर्न सक्ने ठाउँै हुँदैन नि। होला आज विघटन नगरेर भोलि विघटन गरेको भए हुन्थ्यो होला होइन, मध्यराति गर्नुभयो विघटन, अथवा भनौँ न त्यसमा केही बहस गर्न सकिएला कि राष्ट्रपतिले प्रधानमन्त्रीले यस्तो सिफारिस गर्नुभयो भनेर प्रचण्डजीलाई, माधवजीलाई अथवा शेरबहादुरजीलाई बोलाएर तपाईँहरूको ओपिनियन के छ भनेर बुझ्न सक्नुहुन्थ्यो होला,
अथवा कानुन व्यवसायीहरूलाई बोलाएर बुझ्न सक्नुहुन्थ्यो होला, अथवा अदालतमा बुझ्न पठाउनुहुन्थ्यो होला, अथवा चाहिँ संसदमा बुझ्न पठाउन सक्नुहुन्थ्यो होला। यी विभिन्न कुरा राष्ट्रपतिको सन्दर्भमा बहस हुन सक्छ। तर राष्ट्रपतिसँग प्रधानमन्त्रीले मन्त्री परिषदले सिफारिस गरेको कदम बाहेक अर्को कदम उठाउन सक्ने संवैधानिक अधिकार राष्ट्रपतिसँग छैन। कि त हामीले त्यो राष्ट्रपति बनाउनु पर्यो, ठिक छ, कि त प्रत्यक्ष राष्ट्रपतिमा गएर राष्ट्रपतिले नै त्यो गर्न सक्ने अधिकार सहितको राष्ट्रपति बनाउनु पर्यो। हाम्रो राष्ट्रपति संवैधानिक हिसाबले त्यो अधिकार क्षेत्रभित्र हुनुहुन्न, त्यसकारणले उहाँका सीमितता छन् भनेर बुझौँ। तपाईँ र म झगडा गरौँ होइन, माधव नेपालजी र शेरबहादुरजी झगडा गर्नुहोस्, तर राष्ट्रपतिलाई तान्ने काम गर्नु हुँदैन। त्यसो भए एकैछिन जाँदा जाँदै तपाईँ भविष्य भएको नेता हो। मैले विगतमा पनि भनेको थिएँ, अन्तर्वार्तामा प्रधानमन्त्री बन्न योग्य र सच्चै मान्छे हो। तर तपाईँ आज दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्नु भएको छ। त्यो मान्छे कहिल्यै पनि सफल बन्दैन नेपाली राजनीतिमा। डबल स्ट्यान्डको मान्छे अदालतमा राजनीति उडान हुन्छ, विचार हुन्छ, अदालतमा कता लाग्ने भन्ने कुरा निर्णय गर्न सक्ने विवेक हुन्छ। तर योगेश भट्टराईले ती सबै गुमाउनु भयो, रुन्छ स्वरमा भनिरहनु भएको छ एकता एकता एकता। यस्तो कुरा गरिरहेको छ। अदालतमा एउटा कुरा हुन्छ कि एउटा भाषा हुन्छ, प्रथम दृष्टिमै त्यो चाहिँ गलत भन्छ कि अदालतले। तपाईँको प्रश्न प्रथम दृष्टिमै अलग। म दुईटा डुङ्गामा खुट्टा हालेकै छैन, एउटा डुङ्गामा छु नेकपा एमालेको। नेकपा एमालेको दुईटा डुङ्गै छैन त? किन छैन? छैन। माधवका नेपालको एउटा डुङ्गा, केपी शर्माको अर्को डुङ्गा। आजका दिन बिर्सिनु भयो। एउटा डुङ्गामा बस्ने सिट अलग अलग बसेका छौँ, तर डुङ्गा एउटै हो, अर्को डुङ्गा छैन है। होला भोलि कसैले बनायो भने त्यो बेग्लै कुरा हो। तर आजको दिनमा तपाईँले मलाई सोध्नुहुन्छ भने नेकपा एमालेको दुईटा डुङ्गा छैन। एउटा कुनामा बसेको छ, अर्को कुनामा बसेको छ, त्यो म मान्छु। बिचमा आएर बसेको छैन, त्यो म मान्छु। तर दुईटा डुङ्गा छैन, एउटा डुङ्गा छ, त्यो ठाउँमा म पनि छु। यसो भन्नुभयो भने तपाईँले मलाई सही ढङ्गले मूल्याङ्कन गर्नुहुन्छ। अदरवाइज यो चाहिँ फेसबुकमा आएका, ट्विटरमा आएका, यो चाहिँ तथाकथित यी सोसल मिडियामा आएका कुराको आधारमा मलाई टिप्पणी गर्नुभयो भने तपाईँको अध्ययन कम रहेछ। मेरो अध्ययन कम छैन। मैले चिनेको भट्टराई यतिखेर मैले तपाईँलाई हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ, मैले तपाईँलाई निर्णय गर्न सके। तपाईँ मेरो साथी हो, यहाँ सुन्नु, तपाईँ मेरो साथी हो, 42 सालदेखि चिन्छु, सँगै छौँ, सडकमा हामी सँगै हिँड्छौँ। सडकमा सँगसँगै हिँडेको ऋषि धमलाले मलाई चिन्दैन भने त्यो त मलाई बडा दुःखको कुरा हुन्छ नि। हेर्नुहोस्, त्यसो भए तपाईँ यदि माधवका नेपाली पार्टी फुटाउनु भयो भने एमाले छोड्नुहुन्न? होइन, फेरि त्यो नचाहिँदो प्रश्न त होइन। ठ्याक्कै केपी शर्माले माधवका नेपालको सम्झौता भएन भने काल्पनिक कुरा नगर। होइन, ठ्याक्कै भनिदिनु। आजको दिनमा त्यो एमालेको सन्दर्भमा त्यो प्रश्न खारेजीमा पर्छ कि होइन? कसरी खारेजी पर्छ? माधवका नेपाल केपी शर्माले एकै ठाउँ बस्न सक्नु भएन भने तपाईँ कसरी रोज्नु? बस्नुहुन्छ कि होइन, बस्न सक्नु भएन। 50 वर्ष सँगै कुरा बसेको मिलेन, मान्छे, एकता त छ। सुन्नु न, 50 वर्ष सँगै बसेको मान्छे अब बढीमा उहाँहरूले 5-7 वर्ष पोलिटिक्स अहिले त बस्न सक्नु भएको छैन आजको दिनमा होइन। 50 वर्ष सँगै बसेको मान्छे 5-7 वर्ष होइन। तपाईँ कसलाई रोज्नुहुन्छ त्यतिखेर? पार्टी फुट्यो भने म नेकपा एमालेको पक्षमा हुन्छु। केपी शर्माको पक्षमा कि माधवका नेपालको पक्षमा? नेकपा एमालेको पक्षमा हुन्छु। एमाले त केपी शर्माको हुन्छ। नेकपा एमालेको पक्षमा हुन्छु। त्यसमा तपाईँ केपी शर्माको पक्षमा हुनुहुन्छ? म नेकपा एमालेको पक्षमा हुन्छु। थ्याङ्क यू सो मच। महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, धन्यवाद।